guys, this is day 2 of my vlogging. Ija ami lamai aera pupu kama basim tei khana sana khaim. Aaja arko din ami lamai bata Koilabas tira jadai chhau. Ma mero भर्खरै मैले बोर्डमा देखेको बाटोमा गाई भैँसीले रोकेको छ यता पछाडि हाम्रो गाइड है इट्स मी गाइड ए या दाइ भाइ गाइड यो गफाडी भाइ हो है गफाडी भाइ हो अनि हेलो हेलो युट्युब वेलकम टु माय गाइस भने धेरै सर गोबर कचरा हामी उकालोतिर लाग्यौँ यो ठाउँको नाम चाहिँ ठुली चौरा बिग ग्राउन्ड इङ्ग्लिसमा भन्नुपर्दा हामी चिसा पानीमा छौँ अब Koilabas पुग्न 14 किलोमिटर जति छ बाटो उकालो छ अघि नै देखि अब कति बेला झर्न पर्ने हो जङ्गल चाहिँ राम्रो छ है यहाँ रुख काट्नु हुँदैन
हामी चिसा पानीमा फोटो खिच्न अड्याछमै एभ्रीबडी पानी चिसो होला क्यारे यहाँ त्यही भएर चिसा पानी तर घाम चाहिँ लागेको छ जाडो भयो है जाडो भयो सबलाई टोपी यहाँ छ है लगाउने अहिले एकछिनमा ठाउँ चाहिँ हेरौँ है सबैले अब कोइलाबास हाम्रो गन्तव्यमा पुग्न 7-8 किलोमिटर जति बाँकी छ हामी धेरै माथि आइपुगेका छौँ यहाँ उता पहाड छ है तर देखेको छैन कोइलाले गर्दा चारो तरफ कोरा ही कोरा यो ठाउँको नाम मौरिया हो है कोइलाबास बोर्डर है यो हामी नेपाल छिर्दैछौँ अब मन्दिर आइपुग्यौँ हामी मन्दिर टेम्पल Thank you.